सम्माननीय सभामुख र माननीय उपसभामुखको निर्वाचन भइसकेपछि शुभकामना तथा बधाई दिने अवसरमा म संसदमा उपस्थित हुन सकिनँ। आज यस अवसरको सदुपयोग गर्दै म सबभन्दा पहिले सम्माननीय सभामुख महोदयलाई यस गरिमामय पदमा यस जिम्मेवारीमा निर्वाचित हुनुभएकोमा यस सदनको यो विश्वास जितेर यस सदनलाई फलदायी बनाउन नेतृत्व गर्ने अभिभारा ग्रहण गर्नुभएकोमा हार्दिक बधाई भन्न चाहन्छु र प्रतिनिधि सभाको अपेक्षा बमोजिम यहाँले कार्य सम्पादन गर्न सक्नुहोस् र संसदको संसदीय गरिमा यसको प्रभावकारिता बढाउने सन्दर्भमा यहाँको महत्त्वपूर्ण योगदान हुन सकोस् भनेर शुभकामना भन्न चाहन्छु। त्यसै गरी उपसभामुखज्यूलाई पनि म बधाई तथा शुभकामना भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सार्वभौम मताधिकार प्रयोग गरी आफ्ना प्रतिनिधिको निर्वाचन गर्न पाउने जनअधिकारको रक्षा गर्न हामी सफल भएका छौँ। निर्वाचन यथाशक्य टार्ने, सार्ने र तदर्थमा सत्ताभोग गर्ने षड्यन्त्रको श्रृङ्खलालाई अन्त्य गरेका छौँ। जनादेशबाट मात्रै सरकार गठन हुने हाम्रो संविधानको व्यवस्था र आधारभूत लोकतान्त्रिक मान्यतालाई कार्यान्वयनमा ल्याएका छौँ। गत वैशाखमा गरिएको स्थानीयको तहको निर्वाचन नै आगामी चैतमा मात्रै गर्ने प्रयासहरू चलेको हामी सबैलाई थाहा होला। त्यसै गरी विभिन्न ढङ्गले निर्वाचन पर सार्न गरिएका प्रयासहरू पनि हामीलाई स्मरण होला। ती कुराहरूलाई पराजित गरेर हामीले समयमा निर्वाचन गर्न र संवैधानिक समय सीमाभित्र निर्वाचन गर्न सफल भएका छौँ। खुसी व्यक्त गर्न चाहन्छु। सबै किसिमका घेराबन्दी र अवरोधहरूलाई परास्त गर्दै स्थानीय सरकार केही महिना अघि नै गठन भइसकेका छन्। अहिले प्रदेश सरकार र सङ्घीय सरकार समेत गठन भएको छ। नवगठित सरकारबाट जनअपेक्षा र राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने अठोटका साथ कार्य आरम्भ भइसकेका छ। हामी सत्तारूढ राजनीतिक दलहरूले देश र जनताको हितका लागि, संविधानको रक्षा र सफल कार्यान्वयनका लागि समझदारी, सहकार्य र साझा गन्तव्य तय गरेका छौँ। सत्तारूढ दलहरूको परिपक्व निर्णयले राजनीतिक दलहरूप्रति आम जनताको विश्वास र भरोसा अझ मजबुत बनाउन ऊर्जा मिलेको छ। राष्ट्रिय जीवनका सबै राष्ट्रिय जीवनका सबै क्षेत्रमा उत्साह सञ्चारित भएको छ। जनताको त्याग र बलिदानबाट स्थापित हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली थप सुदृढ भएको छ। यस सुखद अवसरमा म सबै जनप्रतिनिधि, स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकारलाई बधाई शुभकामना दोहोऱ्याउँछु। सबै आदरणीय मतदाताहरूप्रति पुनः आभार व्यक्त गर्दछु। सबैलाई एकताबद्ध भएर राष्ट्रको विकास र जनताको सेवामा समर्पित हुन आह्वान गर्दछु। सभामुख महोदय, यो सम्मानित सदन नेपाली जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको सर्वोच्च सभा हो। सरकार गठन गर्ने अधिकार सम्पन्न जनप्रतिनिधिहरूको गरिमामय यो सदन राजनीतिक स्थायित्वको आधार स्तम्भ हो। सम्पूर्ण नेपालीको आस्था, विश्वास, अपेक्षा र भरोसाको केन्द्र हो। देशलाई दिशा निर्देश गर्ने र जनता समक्ष हामीले गरेका प्रतिज्ञा, सङ्कल्प र प्रतिबद्धता कार्यान्वयनको निर्णायक मञ्च हो। सम्माननीय सभामुख र माननीय सदस्यज्यूहरूको परिपक्व, विवेकशील, राष्ट्र र जनहित के
त्यसैले म अपिल गर्न चाहन्छु, हामी जनताका प्रतिनिधि, राजनीतिक दलका नेताहरू मिलेर दृढ निश्चय र इमान्दारिताका साथ, आत्मविश्वासका साथ, निडरताका साथ नेपाल र नेपालीको भविष्य निर्माणका लागि सङ्कल्प गरौँ। राजनीतिक अस्थिरताको अन्त्य गरी मुलुकलाई राजनीतिक स्थायित्वको नयाँ युगमा प्रवेश गरौँ। म सबै राजनीतिक दल र नेता साथीहरू र सबैलाई आग्रह गर्न चाहन्छु, राष्ट्रियता र राष्ट्रिय एकताको सवालमा, सार्वम सत्ता, अखण्डता, स्वाधीनता, स्वाभिमानको सवालमा, न्यायोचित राष्ट्रिय हितहरूको सवालमा, लोकतन्त्र, स्वतन्त्रता, अवसर, समानता, समावेशी विकास, सुशासन र सामाजिक न्याय सहितको समृद्धिको सवालमा, अभाव, गरिबी, विपन्नताको दुष्चक्रबाट सर्वसाधारण नेपालीलाई बाहिर ल्याउने सवालमा, राष्ट्रिय सामर्थ्य र शक्ति, राष्ट्र र जनहितका लागि सदुपयोग गर्ने सवालमा, अर्थतन्त्रको सबलीकरण गर्ने, विकासको गतिलाई तीव्रता दिने, सेवा प्रवाहमा व्यापक सुधार ल्याउने सवालमा, यस्ता विषयहरूमा राष्ट्रिय सहमति कायम गरौँ। यसका लागि नेकपा एमाले जस्तोसुकै योगदान गर्न तयार छ। राष्ट्रिय सहमति हुनुपर्ने यस्ता कुरामा हो। म स्पष्ट गर्न चाहन्छु, हालै सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा नेकपा एमालेलाई स्पष्ट बहुमत प्राप्त भएन। हामी जसरी पनि सरकार बनाउने सत्ता लेप्चामा कहिल्यै रहेनौँ, थिएनौँ। यही मानसिकताका साथ हामी प्रतिपक्षमा बस्न तयार भएका थियौँ। सरकार गठन गर्न काङ्ग्रेसमा असाधारण रुचि र व्यग्र, हिमपात, शीतलहर, बाढी पहिरो, डुबान तथा आगलागीबाट पीडित परिवारहरूलाई राहत उपलब्ध गराउँदै थियौँ, पुनस्थापना गर्दै थियौँ। लामो समयदेखि पुनस्थापना हुन नसकेका पीडितहरूलाई पुनस्थापना गर्ने योजना अगाडि बढाएका थियौँ। द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, पुनस्थापना र परिपूर्णको कार्य अघि बढाएका थियौँ। शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्न भरमग दुर्प्रयास भइरहेको थियो। 15 लाख हेक्टरमा सिँचाइ सुविधा थप विस्तार भइसकेको थियो। साना मझौला र ठुला लगायत नदी डाइभर्सन बहुद्देश्य योजना मार्फत सबै कृषियोग्य भूमिमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यका साथ सिँचाइ आयोजना कार्यान्वयन गर्दै थियौँ। विद्यार्थी भर्ना अभियान सञ्चालन गऱ्यौँ। आधारभूत तहका विद्यार्थी खुद भर्ना दर 100% पुग्न लागेको थियो। विद्यालयका भौतिक पूर्वाधार रूपान्तरण हुँदै थिए। शिक्षाको पहुँच मात्र होइन, गुणस्तर पनि सुधार हुँदै थियो। व्यावसायिक, प्राविधिक र जीवनोपयोगी शिक्षाको विकासमा केन्द्रित भएका थियौँ। उच्च शिक्षालाई विशिष्टीकृत गर्दै थियौँ। यति बेला सुनकोशी मरिन डाइभर्सन जस्ता 185,000 बिघा जमिन तराईको सिँचाइ हुने आयोजनाहरूदेखि लिएर यस्ता अनेकौँ आयोजनाहरूको मैले यहाँ धेरै चर्चा गरेको छैन, थुप्रै आयोजनाहरू। सभामुख महोदय, सिङ्गो विश्व नै अनभिज्ञ रहेको COVID-19 विरुद्धको लडाइँ सजिलो थिएन। पहिला जनताको जीवन रक्षाको नीति लियौँ। रोजगार, रोकथाम, नियन्त्रण र उपचारका लागि सम्पूर्ण राज्य संयन्त्र, स्रोत र साधनहरू परिचालन गऱ्यौँ। परीक्षण सुविधा देशमै उपलब्ध गरायौँ। पहिले परीक्षण सुविधै थिएन, एउटा पनि त्यसको परीक्षण गर्न सक्ने ल्याब थिएन। पहिलो टेस्ट हामीले हङकङ पठाएर गरेका थियौँ। त्यसपछि हामीले देशभरि 100 ठाउँमा परीक्षण ल्याबहरू स्थापना गर्यौँ। डेडिकेटेड अस्पताल, अक्सिजन प्लान्ट, भेन्टिलेटर, बेड सङ्ख्या, चिकित्सक, स्वास्थ्यकर्मीहरू, औषधि, उपकरण, खोप छिटोभन्दा छिटो उपलब्ध गराउँदै सामाजिक तथा स्वास्थ्य चेतना विस्तार गर्दै महामारीलाई नियन्त्रणमा ल्याउन सफल भयौँ। दक्षिण एसियामा COVID-19 विरुद्धको खोप लगाउन सुरु गर्ने दोस्रो देश नेपाल हुन सफल भयो। हामी उत्पादक होइनौँ खोपका, तर हामीले जो गऱ्यौँ र खोप पुर्यायौँ जनता समक्ष। जनताको स्वास्थ्य, अर्थव्यवस्था र सामाजिक संरचनालाई जोगाई पुनः समृद्धितर्फ केन्द्रित बनाउँदै थियौँ। जनस्वास्थ्यका भौतिक तथा मानवीय पूर्वाधारमा स्तरोन्नति र विकास गर्दै थियौँ। 28 जिल्लामा सीमित स्वास्थ्य बिमालाई 65 जिल्लामा पुर्याइसकेका थियौँ। ज्येष्ठ नागरिक स्वास्थ्य बिमा निःशुल्क गर्दै थियौँ। डायलाइसिस, मुटुको रोग लगायतका कतिपय रोगको उपचारमा राहत र अनुदान उपलब्ध गराउन सुरु गरेका थियौँ। देशभित्रै रोजगारीका अवसर सिर्जना गर्दै थियौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत त्यसमार्फत सरकारले न्यूनतम 100 दिनको रोजगारी ग्यारेन्टी गरेको थियो। वैदेशिक रोजगारी व्यवस्थित बन्दै थियो।
नियन्त्रण बाहिरको परिस्थितिले रोजगारी गुम्न गएको अवस्थामा अस्थायी राहत पुर्याउन र श्रमिकको आर्थिक भविष्य सुरक्षित गर्न योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा ल्याएका थियौँ। अशक्त आश्रयविहीन मनोसामाजिक रोगी फरक क्षमता भएका तथा बेसहारा व्यक्तिहरूको संरक्षण र रोजगारीका कार्यक्रमहरू सञ्चालन गर्दैथ्यौँ। एसिड आक्रमण बलात्कार तथा महिला हिंसा विरुद्धका सबै अपराधहरू निर्मूल गर्ने हाम्रो अभियान थियो। त्यसका निम्ति हामीले कानुनी र व्यवहारिक रूपमा अनेक ठोस कदमहरू चालेका थियौँ। नेपाली काङ्ग्रेस नेतृत्वको सरकारको अवधिमा के भयो? तथ्याङ्क अभिलेख नभएको हो कि काम नभएको हो? उपलब्धिको कुनै दोषी प्रमाण चाहिँ खोज्दा भेटिएन। कङ्ग्रेसको नेतृत्वको सरकारका बेला यो यो राम्रो काम भयो, यति काम भयो, यसो भयो भन्ने अभिलेख नराखे हो कि काम नभएको हो? केही पनि दोषी प्रमाण चाहिँ भेटिएन। बरु हामीले सुरु गरेका अधिकांश कामहरू अलपत्र पारिएको, योजनाहरू खारेज भएको, बजेट रोक्का गरिएको तथ्य पाइयो। देश र जनताका लागि सुरु भएका ती कार्यहरू 2 वर्षसम्ममा सम्पन्न भइसक्ने वा अधिकांश कार्य सम्पन्न हुने र राष्ट्र आधुनिक बन्ने योजना अलपत्र पारेको जिम्मा कसले लिने? फेरि पनि काङ्ग्रेस सरकारमा आउन बल गरिरहेका छौँ, अलिक समय त हेर्नु सिक्नु नि। ती आयोजनाहरू सञ्चालन गर्न समय र लागतमा वृद्धि भएको क्षतिपूर्ति कसले बेहोर्ने? देश र जनतालाई पर्ने प्रतिकूल प्रभावलाई कसरी कम्पेन्सेट गर्ने? सभामुख महोदय, यसको जवाब, कुराको जवाफले के गर्ने र काम बर्बाद भइसक्यो। यस सम्मानित सभाले नेपाली काङ्ग्रेसलाई सोध्नु त पर्ने हो, सोधेर पनि के गर्नु? आम जनतालाई हामीले हिसाब किताब बुझाउनु पर्दैन? जनताको उठेको कर, जनताबाट उठेको करप्रति हाम्रो जवाफदेही हुनु पर्दैन? यी कुराहरूले जे बताउने तथ्यहरूले बताएको छ। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा हामी सत्तारूढ दलहरूको सहमतिमा गठित सरकारले विलम्ब नगरी यी राष्ट्रिय महत्त्वका योजनाहरू अगाडि बढाउनेछ, सम्पन्न गर्नेछ। यस जननिर्वाचित सरकारले देशलाई गरिबी र पछौटेमानबाट मुक्त गर्नेछ, उच्च दरको आर्थिक वृद्धि हासिल गर्नेछ, आधुनिक क्षमतामूलक र समृद्ध समाजको विकास गर्नेछ, जनताको जीवनस्तरमा सुधार ल्याउनेछ, जनसेवालाई सर्वसुलभ, गुणस्तरीय, प्रभावकारी र न्यायचित बनाउनेछ, हाम्रो सभ्यताको पुनरुदय गर्नेछ, अन्तर्राष्ट्रिय प्रतिष्ठालाई शिखरमा पुर्याउनेछ, बढीमा 10 वर्षभित्र यस राष्ट्रलाई विकासशील हुँदै अति विकसित राष्ट्रमा पुर्याउने लक्ष्यका साथ काम गर्नेछ। यी सबै अभिष्टहरूको एउटै नाम हामीले समृद्ध नेपाल, सुखी नेपाली राखेका छौँ। यो हामी सबै नेपालीको राष्ट्रिय आकाङ्क्षा हो र हुनुपर्दछ। म नेपाली काङ्ग्रेसका साथीहरूलाई आश्वस्त पार्न चाहन्छु, 10 वर्षभित्र हामी देशलाई विकसित बनाउँछौँ। कसरी बनाउँछौँ हेर्नुहोस् न अलिक समय। सभामुख महोदय, भ्रष्टाचार नगर्ने, हुन नदिने र भ्रष्टाचार भएमा त्यसउपर निर्मम र कठोरतापूर्वक कारवाही गर्ने यस सरकारको प्राथमिकता हो। कुनै पनि कालखण्डका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप यस सरकारले कानुनी कारवाही अगाडि बढाउनेछ। राजस्व चुहावट, सम्पत्ति शुद्धिकरण, विदेशी विनिमय अपचलन, सुन तस्करी लगायतका विषयहरूमा अनुसन्धान गरी मुद्दा दायर गर्ने कार्यलाई तीव्र बनाइनेछ। हामीले सरकारी सम्पत्ति अतिक्रमण गर्ने विरुद्धको कारवाहीलाई सशक्त बनाएका थियौँ। काङ्ग्रेस नेतृत्वको सरकारले राज्य संयन्त्र कमजोर बनाई निहित स्वार्थका लागि राज्य स्रोत र सार्वजनिक सम्पत्तिको दोहन गर्ने मात्र होइन, भ्रष्टाचार उपरको अनुसन्धानलाई रोक्ने काम गरेको छ। ललिता निवास, बालुवाटारको 136 रोपनी जग्गा अतिक्रमण विरुद्धको कारवाही, माता तीर्थको 174 रोपनीको अनुसन्धान लगायत देशव्यापी रूपमा छानबिन गरी अतिक्रमित जग्गा सरकारका नाममा ल्याउने र अतिक्रमणकारीलाई सजाय गर्ने कार्यलाई अवरुद्ध पारिएको छ। अब सरकारले दृढतापूर्वक अनुसन्धान र मुद्दा दायर गर्ने कार्यलाई अघि बढाउनेछ, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिइनेछ।
काङ्ग्रेस नेतृत्वको सरकारले कालो सूची कालो धनलाई वैधानिक बनाउने तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानलाई फितलो बनाउने काम गरेका कारण मुलुक अन्तर्राष्ट्रिय जगतमा कालो सूचीमा पर्ने जोखिममा पुगेको रहेछ। सरकारले अविलम्ब यसमा आवश्यक करेक्सन गर्नेछ। सभामुख महोदय, सामाजिक मूल्य मान्यता, संस्कृति र सभ्यता मानव जातिको परिचय हो, नीति कानुनको स्रोत हो, व्यवहारको आधारशिला हो, राष्ट्रको अस्तित्व र समाज सञ्चालनको निर्देशक फ्रेमवर्क हो। सामाजिक मूल्य मान्यता वर्षौँदेखि निखार आउँदै विकसित अवस्थामा पुगेका हुन्छन्। यो सामाजिक सम्पत्ति हो, यसले समाजलाई एकताबद्ध र नैतिक बनाउँछ। हामीले ध्यान पुर्याउन जरुरी छ, कतै हाम्रा सामाजिक मूल्य मान्यतामा अतिक्रमण भएको त छैन, नयाँ पुस्ताले बुझ्न नसकेर अवलम्बन गर्न छाडेका त छैनन्, बाह्य प्रभावमा परेर छाडा संस्कृति भेत्रिएको त छैन। यसैका कारण राष्ट्रिय जीवनका विभिन्न आयाममा समस्या र सङ्कट बढ्दै गएका त होइनन्। भ्रष्टाचार, अनियमितता, चोरी, हत्या लगायतका अपराधहरूमा भएको वृद्धिको जड खोज्दै जाँदा राजनीतिक, सामाजिक र आर्थिक मूल्य मान्यता र संस्कृतिको उपेक्षा, विलय र स्खलन प्रमुख कारण हुन सक्दछ। यसको समाधानका लागि हामीले समयमै संरक्षण, प्रवर्धन र विकासका सुधारात्मक अभियानहरू थाल्न जरुरी छ। नयाँ पुस्ताको मनोविज्ञान र व्यवहारलाई सृजनशील, नवप्रवर्तक र उद्यमशील बनाउने अभियानलाई यस सम्मानित सदनले दिशानिर्देश गर्ने मैले विश्वास लिएको छु। सभामुख महोदय, काङ्ग्रेस नेतृत्वको सरकारले परराष्ट्र सम्बन्ध जस्तो सर्वाधिक महत्त्वको गम्भीर विषयमा विचलन ल्याउने काम गर्यो। सार्वभौम सत्ता, अखण्डता, स्वाधीनता र स्वतन्त्रताको वास्तविक अर्थमा अभ्यास गर्ने सामर्थ्य राखेन। सम्पूर्ण देशवासीलाई लज्जाबोध हुने परिदृश्य सञ्चार माध्यममा आए। अन्तर्राष्ट्रिय मञ्चहरूमा राष्ट्रको प्रतिनिधित्व कमजोर रह्यो। नवगठित सरकारले यो राष्ट्रिय क्षति र जनताको लज्जाबोधलाई अविलम्ब सच्याउँदै हाम्रो परराष्ट्र सम्बन्धलाई आत्मविश्वास, पहिचान र सम्मानका साथ नयाँ उचाइमा पुर्याउनेछ। भौगोलिक अखण्डता, सार्वभौम सत्ता, स्वाधीनता र अर्थतन्त्रलाई थप मजबुत बनाउनेछ। सीमा सम्बन्धी विवादहरू समाधान गरी नेपाली भूमिको रक्षा गर्नेछ। द्विपक्षीय, क्षेत्रीय तथा बहुपक्षीय मञ्चहरूमा नेपाल र नेपालीको हित वृद्धिका लागि सशक्त र प्रभावकारी भूमिका खेल्नेछ। विश्व शान्ति, मानवता, विकास र वातावरण तथा द्वन्द्वको शान्तिपूर्ण व्यवस्थापनका विषयमा अग्रणी भूमिका खेल्नेछ। सभामुख महोदय, सार्वजनिक सेवा प्रवाहलाई आधुनिक सूचना प्रविधिमा आधारित यथाशक्य सेवाग्राहीको उपस्थिति आवश्यक नपर्ने बनाइनेछ। इनलाइन प्रणालीलाई अनलाइन प्रणालीमा रूपान्तरण गरिनेछ। सरकारी कर्मचारीहरूको मनोबल कमजोर पार्ने, अनुचित व्यवहार गर्ने र विभिन्न गैर कानुनी प्रयोजनमा दुरुपयोग गर्ने काम सर्वत्र व्याप्त भएको सार्वजनिक भएका थिए। जनशक्तिको गम्भीर दुरुपयोग भएको विषयमा तत्काल छानबिन गरिनेछ। राष्ट्र सेवकहरू पनि निर्धक्क साथ कानुन बमोजिम राष्ट्र सेवा र जनसेवामा लाग्नु पर्दछ। कर्तव्यच्युत भएमा त्यसको दुष्परिणाम एक न एक दिन बिहोर्नु पर्दछ भन्नेतर्फ सदा सचेत रहनुपर्दछ। सभामुख महोदय, हामीले सबै विद्यालयमा, विश्वविद्यालयमा नियमित र गुणस्तरीय अध्ययन अध्यापन सुनिश्चित गर्नु छ। सबै अस्पताल तथा स्वास्थ्य संस्थाहरूबाट सबै नागरिकहरूलाई स्वास्थ्योपचार, औषधि र स्वास्थ्य चेतना अभिवृद्धिको ग्यारेन्टी गर्नु छ। सबैलाई स्वच्छ खानेपानी उपलब्ध गराउनु छ। सर्वसाधारण लगायत उद्योगी व्यवसायीहरूलाई आवश्यक विद्युत निर्वाध उपलब्ध गराउनु छ। यातायात क्षेत्रलाई विश्वसनीय, सुरक्षित र कम खर्चिलो बनाउनु छ। किसानहरूलाई समयमै मल, बिउ र प्राविधिक सेवा उपलब्ध गराउनु छ। युवालाई स्टार्टअप बिजनेस, साना उद्योगहरू सुरु गर्न, आविष्कारहरू गर्न र ठुला व्यवसायतर्फ अग्रसर हुन प्रोत्साहन गर्नु छ। महँगी नियन्त्रण गर्नु छ। आपूर्ति प्रणालीलाई व्यवस्थित गर्नु छ। नागरिकता र राजधानी लगायत सरकारी कार्यालयहरूबाट उपलब्ध गराउने सबै सेवाहरू छिटो, कम खर्चिलो र अनलाइन प्रणालीबाट सम्मानजनक रूपमा उपलब्ध गराउनु छ। सर्वसाधारणलाई यी सेवाहरू पुर्याउन सरकारले चाल्ने कदममा यस गरिमामय सभाबाट दिशानिर्देश र थप प्रोत्साहन मिल्नेछ। सबै क्षेत्रबाट सरकारलाई सहयोग हुनेछ भन्ने कुरामा म विश्वस्त छु। कक्षा एकदेखि बाह्रसम्मका सामुदायिक विद्यालयहरूका विद्यार्थीहरूलाई आवश्यक पर्ने करिब 2 करोड 88 लाख पाठ्य पुस्तकहरू भर्नाकै वखत
त्यसको विद्यार्थीको हातमा पुर्याउने काम गर्नुपर्छ र त्यो पुर्याउँ। आगामी वर्ष बालीका लागि किसानहरूलाई आवश्यक पर्ने 3,25,000 टन युरिया, 1,75,000 टन डिएपी, करिब 25,000 पोटास गरी करिब 5,35,000 टन रासायनिक मल भण्डारण गरी यस वर्षको वर्षे बाली लगाउनु अगाडि नै उपयुक्त समयमा आपूर्ति गर्ने प्रभावकारी व्यवस्था गरौँ। नेपाल एकीकृत व्यापार रणनीतिले पहिचान गरेका सम्भावनाका 16 वस्तुहरू र उदीयमान सम्भावनाका वस्तुहरू समेतको उत्पादन तत्काल ठूलो परिमाणमा बढाई निर्यात वृद्धि गरी देशलाई पिरोलेको व्यापार घाटा कम गरौँ। वार्षिक श्रम बजारमा प्रवेश गर्ने करिब 5,00,000 जनशक्तिलाई लक्षित गरी रोजगारी सिर्जनामा लागौँ। उद्योग व्यवसायहरूका लागि अनुकूल वातावरण बनाऊ, कस्ट अफ बोरोइङ घटाऊ। सङ्क्रमणकालीन न्यायको बाँकी रहेको काम द्वन्द्वका पक्षहरू पीडित तथा अन्तर्राष्ट्रिय समुदायको समेत चासोलाई ध्यानमा राखी सम्पन्न गर्न विलम्ब नगरौँ, यसलाई सकेसम्म छिटै सम्पन्न गरौँ। न्यायालय यस्तो बनाऊ जसलाई सम्झेर हरेक नागरिकले त्यहाँ गएपछि मैले न्याय पाउँछु भन्ने विश्वास गरोस्। यस सन्दर्भमा हालै सम्मानित सर्वोच्च अदालतबाट एउटा फैसला भयो। सरकारका उपप्रधानमन्त्री तथा गृहमन्त्री र यस सम्मानित सभाका जनताबाट अत्यधिक मत प्राप्त भएर विजयी भएर आएका सांसद रवि लामिछाने को सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट एउटा मुद्दा फैसला हो। पहिलो कुरा म भन्न चाहन्छु, हामी अदालतलाई सम्मान गर्छौँ, त्यसकारण त्यस निर्णयलाई मान्छौँ, त्यस निर्णयलाई मान्छौँ, त्यस निर्णयलाई कार्यान्वयन गर्छौँ। तर मेरो मनमा त्यो निर्णय सुनेपछि केही प्रश्नहरू पैदा भए। पहिलो, उजुरकर्ता व्यक्तिलाई के मर्का परेछ र उजुर गरे, के सरकार हो, के सम्बन्ध हो, के कारणले उजुर गरे त्यो मैले थाहा पाइनँ। के मर्का पर उनलाई, के अन्याय पर उनलाई र उनले के न्याय खोजे त्यो थाहा भएन। एउटा असम्बन्धित व्यक्तिले निवेदन गरेको देखिन्छ। अब एउटा अदालतको काम त न्याय दिने हो, यस फैसलाबाट कसले न्याय पायो त्यो मैले बुझिनँ। यो सम्मानित सर्वोच्च अदालतको फैसलाबाट कसले न्याय पायो, कसले मर्काबाट उन्मुक्ति पायो, न्याय दिनका लागि अदालतको काम न्याय दिने हो, कसले न्याय पायो, कसलाई न्याय दियो त्यो त्यति बुझिएन। एउटा नागरिक राज्यको प्रहारको विषय हुन सक्दैन, राज्यले नागरिकलाई प्रोटेक्सन गर्नुपर्छ। यदि संविधान र कानुनको अफेन्स गर्यो, उल्लङ्घन गर्यो, त्यसबाट कहीँ कतै क्षति पुग्न गयो भने नागरिकलाई पनि रोक्नुपर्छ, कुनै व्यक्तिका, समूहका, संस्थाका, राज्यका कुनै हक अधिकारमाथि उल्लङ्घन भयो भने त्यो उल्लङ्घन गर्न पाइँदैन, संविधान मिच्न पाइँदैन, मिचेर केही अपराधिक क्रियाकलाप गर्न पाइँदैन। तर सम्मानित सर्वोच्च अदालतको फैसलाले कुनै सब्सटेन्सियल इरर भन्दैन, तात्विक त्रुटि पनि तात्विक अर्थ राख्ने खालको भन्दैन, प्रक्रियागत त्रुटि। त्यो प्रक्रियागत त्रुटि शुक्रबार रवि लामिछानेको, जुन रवि लामिछाने
मैले नै आफ्नो स्ट्याटस सार्वजनिक गरिसकेका हो। दोस्रो, यहाँ ढोका खुला रहेछ भनेर फुत्त संसदमा पस्या होइन, ढोका खुला देखेर फुत्त पस्या त्यस्तो होइन। निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गरेको, त्यस बेला उजुरी परेको, उजुरी ठिक नठहरेको, बदर भएको, उम्मेदवार हुन पाउँछ वैधानिक छ भनेर निर्वाचन आयोगले उम्मेदवारी सदर गरेको, अनि चुनाव लड्दा अत्यधिक सार्वभौम सत्ता सम्पन्न जनताले अत्यधिक मतले आफ्नो प्रतिनिधि छानेको गयो के बापत भन्दा, एउटा प्रोसिड्युरल एरर, प्रक्रियागत त्रुटि हुन गएछ। त्यतिमा सांसद गयो, पार्टी अध्यक्ष गयो, गृहमन्त्री गयो, उप प्रधानमन्त्री गयो, धेरै चिजमा धक्का पर्यो। न्याय भयो कि भएन? रवि लामिछानेलाई न्याय भएन भने न्याय कसलाई चाहिँ भयो त? कसले पायो न्याय? फैसलामा न्याय त कतै हुनुपर्ने होला, कसले न्याय पायो? मैले खोजेँ, न्याय पाउने कोही पनि देख्थिनँ, न संस्था, न व्यक्ति, न समुदाय, न कोही पनि देख्दिनँ। बुझिन सक्नु खालको जस्तो लाग्यो मलाई। यो कानुनी सिद्धान्त के हो? मैले अघि माथि नै भनेको छु, हामी सम्मानित सर्वोच्च अदालतको फैसलालाई मान्छौँ। रवि लामिछानेसँग मेरो कुनै न सङ्गठनात्मक न वैचारिक केही पनि संलग्नता छैन, नाता सम्बन्ध पनि केही पर्दैन, मेरो पार्टीको पनि होइन। तर एउटा नागरिकको हैसियतले शुक्रबार बेलुका देखि आइतबार बिहानसम्म नागरिकता के भयो त्यो मैले राम्रो बुझेको छैन। के भयो नागरिकता? आइतबार बिहान फेरि पुरानै नागरिकता पुरानै मितिमा जारी छ, उही नागरिकता जारी छ, पुरानै मितिको पुरानै नागरिकता जारी छ। शुक्रबार बेलुकादेखि एउटा बिदाको दिन, शुक्रबार पनि बिदा भइसकेपछिकै अवस्थाको फैसला, कार्यालय खुल्दाखेरि नागरिकता प्राप्त भइसकेको छ अर्को दिन, यो बिदाका दिनका बिचको प्रोसिड्युरल त्रुटिका कारणले पर्सि आइतबार सच्याएर ल्याऊ भने भए पुग्थ्यो होला, प्रक्रियागत त्रुटि। किन यस्तो फैसला भयो होला? अर्को कुरा, विदेशमा रहेका नेपालीहरूको सन्दर्भमा हामी मतदानको अधिकार भन्दैछौँ, मतदानको अधिकार भनेको उम्मेदवार हुने अधिकार पनि होला, मतदानको अधिकार हुन्छ भने उम्मेदवार हुने अधिकार पनि हुन्छ, उम्मेदवार हुने अधिकार हुन्छ भने हामी पासपोर्ट, भिसा, नागरिकता अथवा पिआर के को छानबिन गर्छौँ त्यो बिचमा? निर्वाचन आयोगले त छानबिन गरेकै हो त अस्ति, निर्वाचन आयोगले छानबिन गरेर उम्मेदवार हुन उपयुक्त छ भनेर सदर गरेकै हो त उम्मेदवारी। अब भोलि यो समस्याको हामी समाधान कसरी गर्छौँ त? मताधिकार दिँदा मताधिकार विदेशी नागरिकले प्रयोग गर्न पाउँछ कि पाउँदैन? अब रवि लामिछाने विदेशी नागरिकता छोडिसकेको व्यक्ति हो भन्ने त हामीलाई थाहा भयो। यस कुराले अब गैर आवासीय नेपालीहरूमा के असर पर्छ? उनीहरूको नेपालमा रहेको सम्पत्तिमा के असर पर्छ? आदि अनेक प्रश्नहरू होलान्। यसले दूरगामी अर्थ के राख्छ? त्यसकारण
यी विषयहरूमा हामी अलिकति गम्भीर हुनुपर्छ कि हामीले स्पष्ट हुने गरी कानुन निर्माण गर्नुपर्छ कि र सम्मानित सर्वोच्च अदालतले त्यसका बाई प्रडक्ट सोसल कन्सिक्वेन्सेस आदि समेतलाई मध्यनजर राखेर फैसला गर्नुपर्छ कि भन्ने मेरो आग्रह हो यतापट्टि ध्यान दिनुपर्छ कि भन्ने मेरो आग्रह हो अहिले राजनीतिक मुद्दाहरू फिर्ता लिने र राजनीतिक बन्दीहरूको रिहाईको प्रश्न चलिराखेको छ म आग्रह गर्न चाहन्छु सरकारले यस सम्बन्धमा छिटो व्यवस्थापन मन्त्री परिषदले कानुन निर्माण सम्बन्धी वा अन्य आवश्यक कदमहरूको सन्दर्भमा चालोस् किनभने हामीले राजनीतिक मुद्दाहरू फिर्ता लिने गरेका पनि छौँ र राजनीतिक बन्दीहरू रिहाई गर्ने गरेका पनि छौँ त्यस कारण यी पक्षहरूलाई छिटो ध्यान दियोस् भन्ने म आग्रह गर्न चाहन्छु सभामुख महोदय मैले यी कुराहरू अघि नै पनि प्रश्न उठिसकेको छ भोलि पनि प्रश्न उठ्न सक्छ पर्सि पनि प्रश्न उठ्न सक्छ आधिकारिक ढङ्गले बोल्यो सरकार बोले चाहिँ बोल्यो भनेर एउटा पोलिटिकल लिडरले पोलिटिकल पोलिसीहरू धर्मर भएर एउटा गीतमा जाउँ कता जाउँ भने जस्तो कता जाउँ गरेर बोल्दैन क्लियर कट धारणाका साथ बोल्छ र मैले पनि हामीले गरेको न्यूनतम साझा नीति कार्यक्रम तथा सम्माननीय प्रधानमन्त्रीज्यूले केही दिन अगाडि यसै रोस्टमबाट जुन प्रतिबद्धता खुलस्त राख्नुभएको छ ऊ त्यही कुरा समेतलाई आधार बनाएर र मेरो पार्टीका देश र जनताको रक्षा उन्नति यसका निम्ति मेरो पार्टीका स्पष्ट नीतिहरू समेतलाई अगाडि राखेर रा, मैले यी कुराहरू बोलेको छु र मैले भनेका यी कार्यहरूले नेपाली समाजमा विश्वास र उत्साह सिर्जना गर्नेछ विश्वास बढाउनेछन् र राष्ट्र सफलतातर्फ उन्मुख हुनेछ कार्यपालिका व्यवस्थापिका न्यायपालिका लगायत राज्यका सम्पूर्ण संरचनाहरू एक लयमा राष्ट्र र जनताको सेवाका लागि जनताको नाममा स्थापना भएका हुन् सिङ्गो संयन्त्र एकअर्काप्रति लक्षित होइन साझा गन्तव्यमा पुग्नका लागि एकताबद्ध भएर लाग्नुपर्छ देश र जनताभन्दा माथि हाम्रा लागि कोही हुन सक्दैन सर्वोपरि देश हो जनता हो सभामुख महोदय मैले अलिकति बोल्दाखेरि समय लाग्यो मैले अत्यन्त संक्षिप्तमा बोल्नका लागि नै आफ्नो भनाइहरू मौखिक बोल्दा लामो हुन्छ भनेर टिप्पणीको रूपमा ल्याएको थिएँ त्यसमा आधारित भएर बोलेको छु संक्षिप्त बोल्नका लागि नै म सम्माननीय सभामुख महोदयलाई मलाई समय दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु र मान्यज्यूहरूले सुनिदिनु भयो धेरै धन्यवाद Thank you.